कृषि शिक्षा र पूर्वाधार, कृषि शिक्षा, पर्यटन र पूर्वाधार, सूर्य विनायक समृद्धिको मूल आधार। नमस्कार। 8औं नगरसभाका अध्यक्षज्यू, उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू र नगरसभाका सचिवालयका कर्मचारीहरू, सामाजिक विकास समितिको कार्यक्षेत्र अन्तर्गत भएका प्रमुख उपलब्धिहरू समेटिएको प्रतिवेदन तथा यस क्षेत्रमा गर्नुपर्ने कार्य निर्णयका प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय नगर सभाका अध्यक्षज्यू, सामाजिक क्षेत्रका सबै सूचकहरू समान रूपले वृद्धि नभएसम्म विकासलाई पूर्ण मान्न सकिन्न। जीवन उपयोगी शिक्षाको अवसर सबै नागरिकले पाउन पर्छ। स्वास्थ्यमा सबै नागरिकको पहुँच हुनु पर्दछ। महिला, बालबालिका, अशक्त, अपाङ्ग र आर्थिक सामाजिक रूपले वञ्चित समुदायको कल्याण र हितका लागि कार्यक्रम तर्जुमा र कार्यान्वयन हुनु पर्दछ, अनि मात्र वास्तविक विकासको गति लिन सक्छ भन्ने तथ्यलाई मनन गरी 7औं नगरसभाबाट नगर प्रमुखज्यूले प्रस्तुत गरेको नीति तथा कार्यक्रमहरू एवं उपप्रमुखज्यूले पेश गरेको बजेट तथा कार्यक्रम कार्यान्वयन भइरहेको छ। क, आधारभूत नगर स्वास्थ्य सेवा। 1, आदरणीय नगर प्रमुखज्यूबाट प्रस्तुत भई 7औं नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रमहरूले पूर्ण रूपमा स्वास्थ्य क्षेत्रलाई समेटेको छ। नगरवासीहरूको स्वास्थ्यमा प्रतिकूलता आएको खण्डमा समग्र बजेटलाई नै परिमार्जन गर्न सकिने प्रावधानसहित पारित भएको नीति कार्यक्रम र बजेटलाई नै हामी कार्यान्वयन गरिरहेका छौँ। 2, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण हालसम्म पनि नागरिकहरूको स्वास्थ्य सुरक्षा चुनौतीको रूपमा रहेको भए तापनि निःशुल्क रूपमा नियमित आधारभूत स्वास्थ्य सेवा प्रदान, गुणस्तरीय सेवामा प्रत्येक नागरिकको पहुँच, आकस्मिक सेवामा सबैको निर्बाध स्वास्थ्य सेवा प्रदान, गुणस्तरीय सेवामा प्रत्येक नागरिकको पहुँच, आकस्मिक सेवामा सबैको निर्बाध रूपमा पहुँच तथा आफ्नो उपचारको सम्बन्धमा जानकारी गराउने अधिकारलाई सुनिश्चित गरी नगरपालिकाका 12वटा स्वास्थ्य संस्था मार्फत नियमित रूपमा प्रदान गरिएको स्वास्थ्य सेवामा का कारण हामीले महामारीको विकराल रूप भने देख्न परेको छैन र स्वास्थ्य अवस्था हाम्रो नियन्त्रणमा रहेको छ। 3, यस नगरपालिकाको कोभिड तथ्याङ्कलाई हेर्ने हो भने पौष मसान्तसम्म 1301 महिला र 1682 जना पुरुष गरी जम्मा 2984 जना सङ्क्रमण देखिए पनि 2559 जनालाई निको भइसकेको र 104 जना मात्र सङ्क्रमित सङ्ख्या रहेको देखिन्छ। नगरपालिका निर्वाचित जनप्रतिनिधि 7 जना र कर्मचारी 22 जना समेतलाई कोभिड सङ्क्रमण भई हाल निको भइसकेको छ। कोभिड-19 सङ्क्रमणका कारण यस नगरपालिकाका 21 जना नागरिकहरूको दुःखद निधन भएको छ। 4, यस नगरपालिकाका प्रत्येक स्वास्थ्य क्षेत्रका क्रियाकलापहरू फराकिलो बन्दै गएको छ। आइसोलेसन सेन्टर सञ्चालन, कोभिड-19 परीक्षणका लागि घुम्ती स्वाब सङ्कलन बुथको व्यवस्था, द्रुत गतिमा स्वास्थ्य सेवा प्रवाह गर्नका लागि CICT टिम परिचालन, नेपाल रेड क्रस सोसाइटी बालकोट उपशाखाको समन्वयमा निःशुल्क एम्बुलेन्स सेवा प्रदान सहित सबै परीक्षण निःशुल्क रूपमा गर्ने व्यवस्था सहित अहिले 50 बेड क्षमताको अस्पतालमा ICU र भेन्टिलेटर सहित हामी सूर्य विनायक नगरपालिका अस्पताल निर्माण सम्मको अवस्थामा आइपुगेका छौँ। 5, कोरोना भाइरस लागेकाहरूको दिनौँ स्वास्थ्य समस्या बुझ्ने, कोभिड पोजिटिभ भएकाको नजिकको सम्पर्कमा आएकाहरूको घुम्ती स्वाब सङ्कलन बुथ मार्फत स्वाब सङ्कलन गर्न, टोल बस्ती तथा वडामा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक, अधिकृत, सामाजिक विकास समिति संयोजक र जनप्रतिनिधिहरू सहित CICT टिमको टोली परिचालन गरियो, जसका कारण महामारीको विकराल रूप लिन सकेको छैन। कार्यपालिकाको निर्णय अनुसार सातामा 3 दिन तोकिएका स्थानहरूमा घुम्ती स्वाब सङ्कलन कार्य भई PCR जाँच गर्दै आएको छ। महामारी नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले यस नगरपालिकाका 3000 नागरिकहरूले PCR एन्टिजेन परीक्षण गरी योजना यही माघ महिनादेखि
कार्यान्वयनमा ल्याइँदैछ। 6 अन्य स्वास्थ्य सेवा अन्तर्गत यस नगरपालिका औषधि निःशुल्क रूपमा वितरण 41 जना विपन्न नागरिकहरूलाई 1 लाख निःशुल्क स्वास्थ्य औषधि उपचार सिफारिस, 3000 नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान, 7000 जनालाई खोप सेवा र 5000 जनालाई प्रजनन सेवा लगायत अन्य सेवा प्रदान गरिएको छ। 7 महामारी नियन्त्रणका लागि अहोरात्र खटिनु हुने नगर प्रमुख सहित अन्य जनप्रतिनिधि, प्रमुख प्रशासक अधिकृत सहित अन्य कर्मचारीहरू र जनसेवाको भावना सहित सङ्कटको अवस्थामा सामाजिक उत्तरदायित्व र जवाबदेहिता वहन गरी जनसेवामा समर्पित हुनुभएका CICT टिम लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूमा सामाजिक विकास समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। ख शिक्षा, युवा तथा खेलकुद। 8 कोभिड-19 महामारीबाट शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित हुन पुग्यो। विद्यालयहरूमा पठन पाठन सुचारू हुन नसकेको हुँदा बालबालिकाहरूको शिक्षामा प्रतिकूल प्रभाव परेको छ। स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्ने नेपाल सरकारको नीति अनुरूप शैक्षिक संस्थाहरू सञ्चालन गर्न सकिएन। 19 कोभिड-19 नियन्त्रणभित्र देखिएको पछिल्लो अवस्थालाई मध्यनजर गरी पठन पाठन सुचारू गर्ने तयारीका क्रममा सबै विद्यालयहरूलाई विद्यालय सञ्चालनका सम्बन्धमा कार्ययोजना पेश गर्न पत्राचार गरिएकोमा विभिन्न विद्यालयहरूबाट कार्ययोजना पेश भई कार्ययोजना अनुसार 2077 माघ 4 गतेदेखि विद्यालय सञ्चालनका लागि अनुमति प्रदान गरिएको छ। 10 कोभिड-19 को प्रतिकूलताको बावजुद स्वास्थ्य शाखाको तर्फबाट हेल्थ डेस्क स्थापना गरी कक्षा 11 र 12 को परीक्षा सञ्चालन भई सरकारी र संस्थागत विद्यालयका 590 विद्यार्थीहरूको सुरक्षित रूपमा परीक्षामा सहभागी भएका छन्। 11 यस बीचमा केही विद्यालयहरूको अनलाइन कक्षा सञ्चालन गरिरहेको विभिन्न विद्यालयहरूका शिक्षकहरूले आफ्ना सेवा क्षेत्रका टोलमा गएर विद्यार्थीहरूलाई गृह कार्य दिने र व्यक्तिगत रूपमा परामर्श दिने कार्य भइरहेको र सीमित विद्यार्थीहरूलाई विद्यालयमा नै बोलाइ सिकाइ अभ्यास गराउँदै आएको जानकारी हामीले प्राप्त गरेका छौँ, जसलाई नगरपालिकाले सकारात्मक रूपमा लिएको छ। 12 हालै नेपाल सरकारको तर्फबाट जारी गरिएको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 र विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को प्रावधान बमोजिम शिक्षकहरूलाई स्वास्थ्य मापदण्ड सम्बन्धी अभिमुखीकरण प्रदान गरी सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गर्दै 2077 माघ 4 गतेदेखि सबै विद्यालय र संस्थागत विद्यालयहरूलाई पठन पाठन सुचारू भएको छ। 13 यस नगरपालिकामा सञ्चालित 40 वटा संस्थागत विद्यालय र 16 वटा मन्टेश्वरीहरू सूचीकृत भएका छन् भने अन्य विद्यालयहरू सूचीकृत हुने प्रक्रियामा रहेका छन्। सूचीकृत नहुने संस्थागत विद्यालयहरूलाई नगरपालिकाबाट दिने सबै सेवा सुविधा स्थगन गर्ने नीतिलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। 14 लामो समयदेखि सुचारू नभएको पठन पाठनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न यहाँका शिक्षक, अभिभावक र शैक्षिक क्षेत्रका विज्ञहरूसँग परामर्श गरी नगरपालिकाको तर्फबाट द्रुत सिकाइ अभियान सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। विद्यालयमा सञ्चालन भए पश्चात सिकाइ अभियानको योजना कार्यान्वयन गरिने जानकारी म सम्मानित नगरसभा समक्ष गराउँदछु। 15 2076 माघदेखि 2085 सम्मलाई सार्वजनिक विद्यालय सबलीकरण दशक चलिरहेको अवस्थामा सार्वजनिक विद्यालयहरूलाई पूर्वाधार विकास एवं शैक्षिक क्रियाकलापहरूबाट सबलीकृत गर्ने कार्य भइरहेको छ। 16 विद्यालयहरूमा पठन पाठन सुचारू भइसकेकोले गत वर्ष जस्तै यस वर्ष पनि विद्यालय ल्याऊ र टिकाऊ भन्ने नारा सहित विद्यार्थी भर्ना अभियान कार्यक्रम सञ्चालन गरिनेछ। 17 दिगो विकासको लक्ष्य 4 बमोजिमका अन्य क्रियाकलापहरू सञ्चालन गरिने जानकारी म सम्मानित सभा समक्ष गराउँदछु। ग महिला तथा बालबालिका। 18 लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकाहरूको सहयोगका लागि लैङ्गिक शिक्षा हिंसा निवारण कोष खडा गरी रु 1 लाखसम्म गरिएको छ। यसै गरी लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू विभिन्न वडामा सञ्चालन भइरहेको छ। 19 बालबालिकाको अधिकार र हक हित संरक्षणका लागि नगरपालिकाको तर्फबाट
बाल संरक्षण नीति 2076 तर्जुमा भएको छ। यस नगरपालिकामा ज्येष्ठ नागरिकहरूलाई विशेष आधारका साथ सम्मान गर्ने, संस्कारको विकास गर्ने नीतिका कारण सकारात्मक सोच र आत्मसम्मान वृद्धि भएको छ। नगरका 1320 जना ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गरिएको छ, जसबाट यातायात तथा औषधि उपचारमा सहुलियत प्राप्त भइरहेको छ। 340 जना महिलाहरू समूहमा आबद्ध भएका छन् भने एकल महिलाहरूको नगरपालिका स्तरीय समिति गठन भई वडा भेलाहरू समेत सम्पन्न भएका छन्। एकल महिला भवन निर्माणका लागि जग्गा पहिचान गरी स्वीकृतिका लागि सम्बन्धित निकायमा सिफारिस गरिएको बेहोरा म सम्मानित नगरसभा समक्ष जानकारी गराउँदछु। 20 नगरका 93 जना अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरी अपाङ्गताको वर्ग अनुसारको सामाजिक सुरक्षा भत्ता दिने अन्य आरक्षण सुविधा प्राप्त भइरहेको छ। 21 सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत प्रदान गरिने सामाजिक सुरक्षा भत्तालाई बैंक मार्फत वितरण गर्ने व्यवस्था मिलाएको छ। सम्बन्धित वडाले छनौट गरेको बैंकसँग सम्झौता गरी सामाजिक सुरक्षा भत्ता वितरण गर्ने समयमा कम्तीमा 3 दिन वडा कार्यालयले सिफारिस गरेको स्थानमा बैंकका प्रतिनिधि गई भत्ता वितरणको व्यवस्था मिलाइएको छ भने अशक्त र पूर्ण अपाङ्ग नागरिकहरूलाई घरमा नै गई भत्ता उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसबाट सामाजिक सुरक्षा भत्ता वितरणको कार्यमा थप सहजता हुने विश्वास लिएको छु। युवा तथा खेलकुद 22 युवा तथा खेलकुद क्षेत्रको विकासको लागि 7औं नगरसभाबाट कार्यक्रम तथा बजेट विनियोजन भएको छ र सो प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाएको छ। कोभिड-19 प्रकोपका कारण सञ्चालन हुन नसकेको युवा तथा खेलकुदका कार्यक्रमहरू अबका बाँकी महिनाहरूमा पूर्ण रूपमा कार्यान्वयन गर्ने कार्य गरिनेछ। सामाजिक सङ्घ संस्था सबै प्रकारका सामाजिक सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरू एवं उपभोक्ता समितिहरू समेत नगरपालिकामा दर्ता तथा सूचीकृत गर्नुपर्ने प्रावधान अनुरूप हालसम्म 38 वटा टोल विकास संस्था, 12 वटा महिला समूह र 48 वटा विभिन्न गैर सरकारी संस्थाहरू यस नपा अन्तर्गत दर्ता एवं सूचीकृत भएका छन्। सरकारी कार्यालय, गैर सरकारी संस्था र नागरिक समाजको प्रतिनिधित्व गर्ने विभिन्न समूहहरूसँग साझेदारी गरी नगरसभाबाट स्वीकृत कार्यक्रम र बजेट कार्यान्वयन हुँदै आएको छ। आगामी दिनहरूमा यस्तो सहकार्यलाई अझ बढावा दिइनेछ। धन्यवाद। संयोजक सामाजिक विकास समिति सूर्यविनायक नगरपालिका वडा नम्बर 8 किरण थापा। धन्यवाद। नमस्कार।